हाल नेपालमा घरेलु फुटबलका गतिविधिहरू नियमित सञ्चालन नहुँदा नेपाली खेलाडीहरूको विदेश जाने क्रम तीव्र गतिमा बढ़िरहेको छ। नेपालमा फुटबलको भविष्य नदेखेका कारण पछिल्ला दुई महिना यता आधा दर्जन बढी नेपाली खेलाड़ीहरू फुटबल खेल्नका लागि अस्ट्रेलिया पलायन भइसकेका छन्। त्यसै भिडमा शनिबार नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका मिडफिल्डर हेमन्त थापा मगर पनि मिसिएका छन्। नेपालको गोल्डन फुटबल जेनेरेशनको कप्तानी समेत सम्हालिसकेका हेमन्तले सन् 2016 भारतसँगको मैत्रीपूर्ण खेलबाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। त्यसैता बन्द प्रशिक्षणमा स्थान पाए पनि उनले राष्ट्रिय टोलीबाट भने खेल्ने मौका पाएनन्। हेमन्तले नेपालले सन् 2015 साफ युनाइटेड ट्रफी उचाल्दा विमल घरतीमगर, अनन्त तामाङ, अञ्जन विष्ट, तेज तामाङ, सुनिल बल लगायतका खेलाड़ीहरू सम्मिलित टोलीको कप्तानी समेत सम्हालेका थिए। नेपालमै आयोजना भएको उक्त साफ युनाइटेडमा भारतलाई 5-4 हराउने क्रममा नेपालका लागि हेमन्तले पेनाल्टी सुटआउटमा गोल समेत गरेका थिए। हेमन्तले 3-स्टार च्यासल सहित मनाङ मर्साङदी लगायत विभिन्न क्लबहरूबाट घरेलु प्रतियोगिता समेत खेलिसकेका छन्। त्यस्तै शुक्रबार मात्रै नेपाली राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरिसकेका अर्का खेलाड़ी विमल राणा पनि अस्ट्रेलिया प्रस्थान गरेका छन्। 21 मार्च सन् 2019 कुवेत विरूद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको 73 मिनटमा नविक श्रेष्ठको स्थानमा मैदान छिर्दै डेब्यू गरेका विमल त्यसैता राष्ट्रिय टोलीमा भित्र बाहिर रहँदै आएका छन्। मनाङ मर्सेङदी क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेल्दै आइरहेका विमल टोलीको उपकप्तान समेत रहेका थिए। विमल र हेमन्तले अब अस्ट्रेलिया स्थित सिडनीमा रहेको गोर्खा नेप्चिस लिग खेलिरहेको फेवा क्लबबाट व्यावसायिक फुटबल खेल्नेछन्। स्थानीय फुटबल लीग खेल्न यसअघि नै नेपाली राष्ट्रिय टोलीका अन्य सदस्यहरू पनि अस्ट्रेलिया पुगिसकेका छन्। सुमन लामा, आशिष लामा, सन्तोष तामाङ, दर्शन गुरूङ, नवीन गुरूङ लगायतका खेलाड़ीहरू पनि विगत केही महिना यता अस्ट्रेलिया पुगेर व्यावसायिक लीगहरू खेलिरहेका छन्। मिडफिल्डर हेमन्त गुरूङ, गोलरक्षक एलन नेउपाने र जगजित श्रेष्ठसँगै राष्ट्रिय टोलीबाट खेलिसकेका विमल बस्नेत पनि दुई वर्ष यता अस्ट्रेलियामै रहँदै आएका छन्। त्यसअघि उमेर समूहमा राम्रो प्रदर्शन गरेका सुलभ मास्के, विवेक प्रताप पन्त लगायत खेलाड़ीहरू पनि पलायन भएका थिए। नेपालमा घरेलु लीगको टुङ्गो नलाग्दा यसरी एकपछि अर्को गर्दै प्रतिभावान खेलाड़ीहरू विदेश पलायन हुँदै गर्दा अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फा भने टुलुटुलु हेरेर बसिरहेको छ। नेपालमा प्राइभेट संस्थाहरूको फुटबलप्रति आकर्षण बढ्नु निकै सकारात्मक कुरा हो, तर पछिल्लो पटक नेपाल सुपर लीग जस्तो फ्रेन्चाइज प्रतियोगिताको समेत टुङ्गो नलाग्नुले पनि खेलाड़ीहरूमा फ्रस्ट्रेसनको अवस्था सिर्जना गरिदिएको छ। आपसी लेनदेन नमिल्दा फुटबललाई मियो बनाउँदै आइरहेको एन्फाले बारम्बार मिटिङ स्थगित गर्ने र कुरो मिलाउन नसक्दा चैतमा हुनुपर्ने एनएसएल भदौसम्म आइपुग्दा पनि अब कहिलेबाट सञ्चालनमा आउँछ त्यसको समेत टुङ्गो लागेको छैन।